हजुर अनि त्यसको रातो झोलामा एउटा रातो झोलामा ए पानी ल्याइदिनु पर्छ केही भन्नु छ सरलाई राइट नाउ नथिङ टु से होइन भयो दाजु भेट्यो क्लास कालो चस्मा लगाउँ त सरलाई एकचोटि चस्मा लगाउने त्यही सर अब 40 वर्षदेखि 20 वर्षमा झर्नुहुन्छ क्या ल ल गजब भयो ल सर हजुर सरले अराइ सिकाइ गर्दै हुनुहुन्छ होइन भने यहाँ कसैलाई पनि काम गर्न आउँदैन होइन सर ल ठिक छ ल ल हेरौँ है एकचोटि सबैजनाले ल काम गरेको प्रमाण हो यो ल सर ल ल ल ल आइरहेछ अझै मैले अफ गरिदिएँ हुन्छ सर सिर सिर परेन पर तिनवटा लाउनै पर्दैन सर बत्तीको मुनि अँध्यारो हुन्छ अरे सर मलाई पनि देखाउँ त हो सर बत्तीको मुनि अँध्यारो हुन्छ अरे कि मलाई पनि देखाउँ त हो के मलाई मलाई देखाउनु मलाई खसी छिनेर यहाँ भइसक्यो त यहाँ रेडी भइसक्यो गाडी लिएर आएको रहेछ भन्ने हाम्रो सोल्टी नै आउनु है भेटारमा चट्टसँगले स्टाफ पिकनिक प्रोग्राम चल्दैछ खै कुमार सरको कालो चल्दा कता गयो कुमार सर अनि यो हो नि त कुमार सर अनि हो अहिले त हो नि त सर कुमार सर खै खै युवराज सरको कालो चल्छ खोइ त अनि